नमस्कार मेरो प्यारो मित्रहरूलाई फेरि एकचोटि यस युट्युब च्यानलमा स्वागत जनाउँदै र मित्रहरू तपाईलाई मैले जति सक्दो अंग्रेजी भाषामा बोल्नको लागि जे जति कुरोहरू खाँचो पर्दछ त्यो कुरोहरूलाई मैले दिने कोसिस गरिरहेको छु र यदि तपाईलाई यस भिडियो अलिकति पनि तपाईलाई मन परेको छ भने दया गरिकन सब्स्क्राइब शेयर अनि कमेन्ट गरिदिन नबिर्सिनु होला। र मित्रहरू अब सिकौं आजको लेसन छ। यहाँ तपाईले देख्नु हुँदैछ एबिलिटी भनेको तपाईको क्षमता, तपाईको जुन चाहिँ भित्र क्षमता हुन्छ त्यसलाई दर्शाउनको निम्ति हामीले के को जरुरत पर्छ भन्दाखेरि हेर्नुस् प्रेजेन्ट एबिलिटी कुरा गर्छौं। अब यसमा पास्ट पनि हुन्छ फ्युचर पनि हुन्छ, त्यो हामी आउँदो दिनमा हामी सिक्ने नै छौं। र आज चाहिँ हामीले प्रेजेन्टमा सिकौं। जुन चाहिँ तपाईले यहाँ क्यान देख्नु हुँदैछ यो क्यान अनि एमबी1 यानी कि प्रेजेन्ट वर्ब भनेपछि कुनै पनि तपाईको क्रिया यानी कि वर्तमानमा प्रयोग हुने क्रिया जस्तै जानु, खानु, लाउनु हैन, गो, इट, वेयर, टेक जति पनि कुरो छ यस्तोलाई चाहिँ हामीले यो एमबी1 मा लाउँछौं र यसको अर्थ चाहिँ हुन्छ सक्छु, सक्छ, सक्छौं भन्ने हुन्छ। र जस्तै एउटा सेन्टेन्सको लागि यहाँनिर सब्जेक्टमा तपाईले कुनै के पनि लाउन सक्छ। जस्तै मैले यहाँ लाइदिए हि लाइदिए हैन, हि भने उसले के गर्न सक्छ भन्दाखेरि हि क्यान, अब कुनै पनि भर्ब तपाईले लाउन सक्नुहुन्छ। हेर्नुस् है यहाँनिर हि क्यान प्ले द गिटार हैन, उसले गिटार बजाउन सक्छ भन्ने कुरा बुझ्यो। हि क्यान प्ले द गिटार। अब यसरी यहाँनिर प्लेले के बुझायो, यहाँनिर एमबी1 हैन, एमबी1 भन्ने कुरो तपाईले बुझायो। र यसरी तपाईको अब अर्को प्रकारले हामीले आफ्नो एबिलिटी बुझाउनुको लागि अथवा आफ्नो एबिलिटी दर्शाउनुको लागि चाहिँ हामीले एबल टु को पनि प्रयोग गर्न सक्छौं। र त्यसको लागि चाहिँ एमएचआर लाउनु पर्छ हैन, र एबल टु अनि एमबी1 त्यो प्रेजेन्ट भर्ब लाउनु पर्यो। र यसमा आईमा एम आउँछ भने हि, सी, इट अनि कुनै पनि सिंगुलर एउटा अथवा एकजनामा एउटा प्राणी होस्, एउटा वस्तु होस्, जे होस् त्यो छ भने इज लाउनै पर्यो। त्यही वी, यु, दे अथवा कुनै पनि प्लुरलमा, प्लुरल भने चाहिँ दुईटा देखि माथि कुनै पनि जन्तु, जनावर अथवा मान्छे जो छ त्यसमा चाहिँ हामीले आर लाउनु पर्यो हैन। र त्यहाँदेखि एबल टु लगाएर एमबी1 लाउनु पर्छ र यसको चाहिँ हुन्छ अर्थ नेपालीमा सक्षम छु, छौं भन्ने हुन्छ। जस्तै हि क्यान प्ले द गिटार यहाँनिर जुन चाहिँ भनेको छ यहाँनिर अब हि लाउनु पर्यो भने हि लाइदिनुहोस्, त्यहाँदेखि हिमा के लाउनु पर्यो, इज लाउनु पर्यो। हि इज एबल टु प्ले द गिटार, यसरी हामीले गर्न सक्छौं हैन। र यो चाहिँ के बुझ्यो भने उसले गिटार बजाउन सक्छ, यो चाहिँ ऊ गिटार बजाउन सक्षम छ भन्ने कुरा बुझिन्छ। अब सक्षम छ र सक्षममा चाहिँ के छ डिफरेन्ट, अब यो पनि तपाईहरुले सुनिराख्नुहोस्। नेपालीमा जुन सक्षम छ भनेको चाहिँ यो चाहिँ के छ भने ऊ भित्र एबिलिटी छ, यानी कि अरु कसैले गर्न सक्दैन, उसले मात्रै सक्छ भन्ने कुरा एउटा कुरा बुझिन्छ हैन। सक्छ भनेपछि उसले पनि सक्छ, म पनि सक्छु, हामी पनि सक्छ। हि क्यान प्ले द गिटार, आई अल्सो क्यान प्ले द गिटार भन्ने यो प्रकारले बुझ्नु पर्यो। र अंग्रेजीमा चाहिँ यसलाई बुझ्नुको लागि चाहिँ तपाईको जेनरल एबिलिटी जुन चाहिँ छ यानी कि सबैले गर्न सक्ने एबिलिटी, त्यसमा चाहिँ हामीले क्यान लाउँछ। र एउटा स्पेसिफिक एबिलिटी जुन चाहिँ हुन्छ अरूले नसकेर कुनै स्थिति अथवा कुनै परिस्थितिमा मात्रै हामीले सक्छौं भने त्यसमा चाहिँ हामीले एबल टु लाउनु पर्छ। र जस्तै मैले एउटा सेन्टेन्स यहाँ लेख्दै छु हेर्नुस्, हि क्यान स्विम अक्रस द टिस्टा भनेपछि ऊ टिस्टामा तैरिन सक्छ र हामी पनि सक्छौं र ऊ पनि सक्छ भनेको। तर हि इज एबल टु स्विम अक्रस द टिस्टा भनेको चाहिँ हामी कोही सक्दैनौं टिस्टामा, तर ऊ रहेछ, ऊ चाहिँ सक्छ है, उसले गर्न सक्छ है भन्ने कुरा उसको एबिलिटी अनि स्पेसिफिक कुरोमा यो एबिलिटी दर्स्यो र यसरी एबल टु लायो। र अर्को कुरा बुझ्नुपर्ने तपाईले के छ भन्दाखेरि जुन चाहिँ तपाईको क्यान छ, क्यान चाहिँ अरु मोडल भर्बतिर लाउन सकिँदैन, तर एबल टु चाहिँ तपाईले अरु मोडल भर्बतिर पनि लाउन सक्नुहुन्छ। र आज चाहिँ मैले तपाईलाई यहाँ सुड र मस्टमा बी एबल टु लगाएर तपाईले एमबी1 तपाईलाई मैले देखाइरहेको छु। र यो चाहिँ तपाईको चाहिँ सुड र मस्टमा मात्र लाउने हैन, वुड बी एबल टु भन्दा पनि हुन्छ, मे बी अथवा माइट बी एबल टु भन्दा पनि हुन्छ। त्यो हामी अब आउँदो भिडियोमा हामी सिक्ने छौं। र आज तपाईको सुड बी, मस्ट बी, एबल टु आइसकेपछि के हुन्छ भने यसको चाहिँ अर्थ चाहिँ तपाईको जस्तै एमबी1 आएर सक्षम हुनुपर्छ यानी कि सक्नुपर्छ भन्ने है। जस्तै एउटा सेन्टेन्स म यसमा बनाइदिन्छु, तिमीले यस्तो कस्टमरलाई डिल गर्न सक्नुपर्छ है भनेपछि यु शुड बी एबल टु भन्नुहोस् अथवा यु मस्ट बी एबल टु, दुईटामा जुन चाहिँ भन्दा पनि भयो। अब जस्तै यु शुड बी एबल टु डिल विथ दिस काइन्ड अफ कस्टमर भनेर तपाईले भन्नुभयो हैन। र यसरी तपाईले अरु अन्य सेन्टेन्सहरु पनि तपाईले बनाउन सक्नुहुन्छ। जस्तै तिमी 3 महिना भित्रमा चाहिँ इंग्लिश फरर बोल्ने सक्ने हुनुपर्छ भन्दाखेरि यु मस्ट बी एबल टु स्पीक, यहाँ एमबी1 क्या स्पीक फ्लुएन्टली, यु शुड बी अथवा यु मस्ट बी एबल टु स्पीक इंग्लिश फ्लुएन्टली विदिन 3 months, यसरी हामीले 3 महिनामा बोल्न सक्नुपर्छ भन्ने भयो। र अब अर्को हेर्नुस्, अर्को यो एउटा क्यानको चाहिँ एउटा बडो मजा कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईले एकदमै राम्रो प्रकारले सिक्नुपर्छ। हेर्नुस् है, जान्नुपर्छ।
जस्तै यहाँनिर आई क्यान हायर एन एक्सपर्टिज टु फिक्स, कुनै पनि सेन्टेन्स लेख्नु सक्थेँ मैले होइन, तर मैले यो लेखेँ। जस्तै म एकजना एक्सपर्टिजलाई हायर गर्न सक्छु, अथवा मैले एक्सपर्टिजलाई हायर गर्न सक्छु के गर्नु भन्दाखेरि चाहिँ तपाईँको टु फिक्स इट भनेपछि कुनै पनि समस्या छ, समस्यालाई समाधान गर्नु, चाहे कुनै केही चिज बिग्रेको छ होइन, त्यसलाई फिक्स गर्नु, यानि कि बनाउनुको लागि म हायर गर्नु सक्छु भयो। अब हायर गर्नु सक्दिनँ भन्दा चाहिँ आई क्यान्ट हायर लेखेँ, अर्को आई क्यान नट हायर, अर्को आई क्यान नट हायर लेखेँ। अब यो तिनटै तपाईँको नेगेटिभमा बनाइदिए हेर्नुहोस्, यहाँनिर तपाईँले सिएन, यहाँनिर तपाईँले यहाँनिर एपोस्ट्रोफी देख्यो, त्यहाँनिर टी देख्यो होइन, यहाँ क्यान्ट बनाए, यहाँनिर क्यान नट, दुईवटा तपाईँको यहाँनिर अलग अलग शब्द छ है, क्यान नट र यो दुईवटा, यो तपाईँको जुन चाहिँ क्यान नट छ त्यो एउटै शब्द भएर यहाँनिर क्यान नट भएको छ। यो तिनवटामा कुन चाहिँ सही हो भन्दाखेरि हेर्नुहोस् है, यो तिनवटामा सही चाहिँ तपाईँको जस्तै क्यान नट छ, यो क्यान नट सही हो, ठिक छ, यो क्यान नट यो पनि सही हो, यो क्यान्ट यो पनि सही हो, तर डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि तपाईँको यो तपाईँको सर्ट फर्म हो, यो कन्ट्र्याक्ट फर्म भनिन्छ, यो तपाईँको लङ फर्म हो, यो पनि तपाईँको लङ फर्म हो, तर तपाईँको के छ भन्दाखेरि कमन चाहिँ तपाईँको यो क्यान नटै छ र यो सबै तपाईँको सही हुन्छ। र मित्रहरू यो तपाईँले जुन चाहिँ कुरो सिक्नुभयो आज है, यो तपाईँले राम्रो प्रकारले तपाईँले यसलाई अझै राम्रो प्रकारले तपाईँले सिक्नको लागि तपाईँले कमेन्ट बक्समा गएर तपाईँ के समस्या छ, के बुझ्नु भएन त्यो तपाईँले लेखिदिनु होला र त्यसलाई अझै म डिटेलली तपाईँहरू समक्षमा ल्याउने नै छु। तबसम्मको लागि बिदा पाऊँ एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो।